नमस्कार, म राजेश हमाल। भनिन्छन् यदि तपाईँ कुनै राज्यको या राष्ट्रको नागरिक हुनुहुन्छ भने तपाईँ राजनीतिबाट टाढा रहे तापनि राजनीतिक क्रियाकलाप र गतिविधि तपाईबाट टाढा रहँदैन। विश्व राजनीति या आफ्नो राष्ट्रको राजनीति क्रियाकलाप र गतिविधिले प्रत्येक नागरिकलाई प्रत्यक्ष या अप्रत्यक्ष रूपमा असर पारि नै रहेको हुन्छ। नेपालको वर्तमान राजनीतिको उतार चढाव र अझ भन्ने भने किचोलोले प्रत्येक नेपाली नागरिकलाई कुनै न कुनै हिसाबबाट असर परेको छ। अझ भन्ने हो भने एक किसिमको अन्योलताको वातावरण पनि सिर्जना गरेको छ। र त्यति मात्रै नभएर अहिले जुन जल्दो बल्दो विषय छ मिलेनियम च्यालेन्ज कोर्पोरेसन अन्तर्गत जुन संयुक्त राज्य अमेरिकाको सहयोग नेपाल भित्रिँदैछ, त्यसलाई लिएर नेपाली नागरिक जनस्तरमा धेरै संवेदनशीलता प्रकट मात्रै गर्ने होइन, एक किसिमको आक्रोशको आवाज, विद्रोहको आवाज र विद्रोहमा उत्रिनु भइरहेको छ। यसप्रति सरकार र राज्य अत्यन्त नै संवेदनशील हुन जरुरी छ। सम्बन्धित निकाय मिलेनियम च्यालेन्ज कोर्पोरेसन जुन संयुक्त राज्य अमेरिकाले भित्र्याउँदैछ सहयोग, संयुक्त राज्य अमेरिका पनि नेपालीको भावना र उहाँहरूको जुन असन्तुष्टि छ त्यसप्रति संवेदनशील हुन जरुरी छ र नेपाली जनताको भावना र चित्त नबुझाइकन गरिएका क्रियाकलापहरूले मलाई लाग्छ दूरगामी असर पर्नेछ। एक किसिमको चाहिँ नि प्रतिउत्पादक पनि हुनेछ। हुन त हरेक राज्यको आफ्नो एउटा आन्तरिक नीति हुन्छ, परराष्ट्र नीति हुन्छ, ग्लोबल पोलिसी पनि हुन्छ। त्यो सबै राष्ट्रको छ र नेपालको पनि छ। नेपालको विशेषता के हो भने नेपालको परराष्ट्र नीति चाहे त्यो विगतमा होस्, इभन वर्तमानमा किन नहोस्, एउटा परराष्ट्र नीति चाहिँ नि संलग्न नीतिमा आधारित, पञ्चशीलमा आधारित, सबै राष्ट्रहरूसँग मैत्रीपूर्ण वातावरण सिर्जना गर्ने, सौहार्दपूर्ण दौत्य सम्बन्ध कायम गर्ने नै रहँदै आइरहेको छ। चाहे त्यो विगतमा होस् या वर्तमानमा होस्, विश्व राजनीति विभिन्न तरिकाले धमिलिँदाखेरि पनि विभिन्न कालखण्डमा विभिन्न किसिमको चाहिँ उतार चढाव विश्व राजनीतिमा आउँदाखेरि र शक्तिशाली राष्ट्रहरू चाहिँ नि आफ्नो आफ्नो कोणमा मात्रै सीमित हुँदाखेरि पनि नेपालले विश्वलाई हेर्ने नजर जहिले पनि मैत्रीपूर्ण रहेको छ र सबै राष्ट्रहरूसँग, विभिन्न कोणमा उभिएका राष्ट्रहरू चाहे त्यो शीत युद्धमै किन नहोस्, सबैसँग चाहिँ नि त्यही किसिमको मैत्री भाव, मैत्रीपूर्ण वातावरण, सौहार्दपूर्ण दौत्य सम्बन्ध नै कायम हुँदै आइरहेको छ र त्यसैको प्रतिफल पनि यी सबै राज्यहरूले कुनै न कुनै हिसाबबाट विगतमा नेपाललाई सहयोग पुर्याउँदै आइरहनु भएको छ। नेपालको अर्थतन्त्रलाई, नेपालको विकासलाई, नेपालको सामाजिक स्तरमा कुनै न कुनै चाहिँ सहयोग पुर्याउँदै आइरहेको छ। त्यसप्रति नेपाल र नेपालीहरू जहिले पनि कृतज्ञ पनि छन् र त्यही किसिमको मैत्रीपूर्ण वातावरण रहिरहोस् भन्ने नेपालको पनि इच्छा हो, नेपालीहरूको पनि इच्छा हो। तर अहिले मिलेनियम च्यालेन्ज कोर्पोरेसन अन्तर्गत जुन सहयोग आउँदैछ र अहिले यो बदलिएको विश्व राजनीतिको जुन परिवेशमा आइरहेको छ त्यसप्रति चाहिँ नेपाली जनसमुदायहरूको असन्तुष्टि छ। मैले अघि भनेको जस्तो बहुसंख्यक नेपाली जनसमुदायहरूले चाहिँ आफ्नो सार्वभौम सत्ता र आफ्नो स्वतन्त्रतामाथि प्रत्यक्ष हस्तक्षेप भएको महसुस गर्नुभएको छ, जो स्वाभाविक पनि हो। सबै राष्ट्रको नागरिकको लागि आफ्नो सार्वभौम सत्ता, आफ्नो स्वतन्त्रता र आफ्नो राष्ट्रप्रतिको आफ्नो अधिकार, आफ्नो हक कायम रहोस् भन्ने सबैको इच्छा हुन्छ। यस मानेमा हरेक राष्ट्रले अहिलेको नेपालीको जुन मर्म छ, जुन भावना छ, त्यसलाई प्रत्येक राष्ट्रको नागरिकहरूले बुझ्नु पनि हुन्छ, आइडेन्टिफाई पनि गर्नुहुन्छ। संयुक्त राज्य अमेरिकाका नागरिकहरूले पनि आइडेन्टिफाई गर्नुहुन्छ। जब नेपालीलाई चाहिँ आफ्नो सार्वभौम सत्ता, आफ्नो स्वतन्त्रता सबैभन्दा महत्त्वपूर्ण लाग्छ र त्यही किसिमको भावना चाहिँ उहाँहरूले प्रकट गर्नुहुन्छ भने त्यो कुनै नौलो र असाधारण नागरिकको क्रियाकलाप होइन। त्यो प्रत्येक राष्ट्रको नागरिकले चाहिँ बुझ्छ। संयुक्त राज्य अमेरिकाले पनि यसलाई मलाई लाग्छ कि आइडेन्टिफाई गर्नुहुन्छ, बुझ्नुहुन्छ। त्यस मानेमा यो जुन असन्तुष्टि छ नेपाली नागरिकको लागि यो अहिलेको सम्झौतालाई लिएर, एमसीसीको सम्झौतालाई लिएर, त्यसमा स्पष्टता गराइदिने, पारदर्शिता गराइदिने र हरेक बुद्धवान नेपाली जनसमुदायहरूलाई चित्त बुझ्दो वातावरण सिर्जना
गरिदिने चाहिने संयुक्त राज्य अमेरिकाको र नेपाल सरकारको उत्तरदायित्व बन्छ। किनकि राष्ट्रको नागरिकको भावना, बहुसंख्यक नागरिकको भावना विपरीत, उहाँहरूको चाहना विपरीत यदि कुनै क्रियाकलाप गरिन्छ भने यसको दूरगामी असर पनि पर्न सक्छ र त्यो प्रति उत्पादक पनि हुन्छ। र आजको घडीमा चाहिँ विश्व राजनीतिको समीकरण केही बदलिएको छ, वातावरण बदलिएको छ, शक्तिशाली राष्ट्रहरूका भूमिकाहरू परिवर्तन भएको छ र आज यो इन्फर्मेसन एजमा, इन्टरनेट एजमा हरेक राष्ट्रको क्रियाकलाप गतिविधिबाट हरेक राष्ट्रको नागरिकहरू, विशेष गरिकन युवाहरू चाहिँ सचेत हुनुहुन्छ, जानकार हुनुहुन्छ। उहाँहरूबाट कुनै पनि कुरा लुकेको हुँदैन। हरेक राष्ट्रले आफूलाई कसरी सञ्चालन गरिरहेको छ, विश्वमा उसले आफ्नो भूमिका कसरी प्रकट गरिरहेको छ, उसको ग्लोबल पोलिसी कस्तो हिसाबले चाहिँ उसले सञ्चालन गरिरहेको छ भन्नेमा चाहिँ हरेक राष्ट्रको विशेष गरिकन युवा जनसमुदायहरू चाहिँ स्पष्ट हुनुहुन्छ, सचेत हुनुहुन्छ, जानकार हुनुहुन्छ आजको यो इन्फर्मेसन एजमा, इन्टरनेट एजमा। त्यसैले शक्तिशाली राज्यहरूले पनि आफ्ना क्रियाकलापहरू विश्वमा असाध्यै जिम्मेवारीपूर्वक सञ्चालन गर्न अत्यन्त नै जरुरी छ। कुन किसिमको चाहिँ छवि उहाँहरूले चाहिँ विश्वमा राख्नु भएको छ भन्ने प्रति पनि उहाँ अत्यन्त नै संवेदनशील हुनुपर्छ। किनकि उहाँहरूले कायम गरेको छविले नै अन्यहरू राज्यहरूले, अन्यहरू राज्यका नागरिकहरूले उहाँहरूको मूल्याङ्कन गर्ने हो। पछिल्लो 20-25-30 वर्षमा जुन अमेरिकाको गतिविधि र क्रियाकलाप भएको छ त्यसप्रति प्रत्येक राष्ट्रका नागरिकहरू, युवाहरू जानकार हुनुहुन्छ। चाहे त्यो अमेरिकाको अफगानिस्तानमा भएको भूमिका किन नहोस्, 20 वर्षको उपस्थिति र $2 ट्रिलियन को चाहिँ खर्च बापत भएको जुन परिणाम छ त्यसलाई पनि सबैले निहालिरहनु भएको छ र अन्य राष्ट्रमा पनि जुन क्रियाकलाप भएको छ त्यसलाई पनि नजिकबाट निहालिरहनु भएको छ। विशेष गरिकन शक्तिशाली राष्ट्रहरू, संयुक्त राज्य अमेरिकाको आन्तरिक राजनीति कस्तो हिसाबले चलिरहेको छ भन्ने कुरा पनि विश्वको नागरिकहरू चाहिँ जानकार हुनुहुन्छ, त्यसमा सचेत हुनुहुन्छ। त्यसैले पनि शक्तिशाली राष्ट्रहरूले आफ्नो छवि, आफ्नो इमेज प्रति चाहिँ अत्यन्त नै संवेदनशील र जिम्मेवार हुन जरुरी छ। किनकि यदि छवि धमेलिएको खण्डमा, छवि बिग्रिएको खण्डमा चाहिँ नि फेरि विश्वले त्यो राष्ट्रलाई हेर्ने नजर पनि बदलिन सक्छ, परिस्थिति पनि बदलिन सक्छ, विश्वासको स्तर पनि घट्न सक्छ। त्यस मानेमा चाहिँ नि शक्तिशाली राष्ट्रहरू अत्यन्त नै जिम्मेवार हुन जरुरी छ। र आज आएर जुन सहयोग संयुक्त राज्य अमेरिकाले गर्दैछ मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत नेपाललाई, नेपाली जनसमुदायहरूले त्यही विश्वमा अहिले हालसालै पछिल्लो 20-25-30 वर्षमा अमेरिकाले प्रदर्शन गरेको आफ्नो छविले पनि भूमिका खेलेको हुन सक्छ। र जुन किसिमको चाहिँ नि एमसीसी को सम्झौता पत्र छ त्यसमा लेखिएका बुदाहरूप्रति पनि असन्तुष्टि भएको छ। त्यसैले एउटा ठूलो जिम्मेवारी छ शक्तिशाली राष्ट्रको लागि कि आफ्नो छविप्रति अन्य राष्ट्रको नागरिकहरूलाई विश्वास दिलाउनु र उहाँहरूको असन्तुष्टिलाई चाहिँ नि स्पष्ट पार्नु मा चाहिँ नि ठूलो भूमिका रहनेछ। र यो भूमिका निर्वाह गर्न संयुक्त राज्य अमेरिका तयार रहनुपर्छ। किनकि कुनै पनि राष्ट्रको नागरिकको चाहना र भावना विपरीत त्यो मुलुकमा गरेको क्रियाकलाप कहिले पनि सौहार्दपूर्ण हुँदैन र त्यसले दूरगामी असर पार्छ र त्यो प्रति उत्पादक हुन सक्छ। त्यसैले यो मिलेनियम च्यालेन्ज कर्पोरेसन लाई लिएर नेपाल सरकार र संयुक्त राज्य अमेरिका नेपाली जनसमुदायको भावना
र उहाँहरूको असन्तुष्टिप्रति चाहिँ नि उहाँहरूले स्पष्ट रूपमा स्पष्ट्याउन र प्रत्येक नेपाली नागरिकको चाहिँ चित्त बुझाउन अत्यन्त नै आवश्यक र जरुरी देखिन्छ। थ्यांक यू।